शेयर कारोबारका प्रक्रियामा राष्ट्रिय परिचय पत्र एनआईडी अनिवार्य लागू गरेपछि विदेशमा रहेका नेपाली लगानीकर्ता बढी प्रभावित भइरहेका छन्। केवाईसी, अद्यावधिक टीएमएस खाता खोल्ने तथा पुरानो विवरण संशोधन गर्ने सबै कार्यमा एनआईडी अनिवार्य भएपछि विदेशबाट कारोबार गर्दै आएका लगानीकर्तामा अनिश्चितता बढेको छ। नियामक निकायले जनाए अनुसार यो सरकारको नीति अनुसार अनिवार्य गरिएको हो, तर व्यावहारिक असर भने तत्कालै देखिन थालेको छ। विदेशमा रहेका नेपालीको प्रमुख चुनौती राष्ट्रिय परिचय पत्रको बायोमेट्रिक दर्ता नेपालमै उपस्थित भएर गर्नुपर्ने बाध्यता हो। कन्सुलेट वा दूतावास मार्फत दूर देशमा बसेका नेपालीले एनआईडी प्राप्त गर्न सक्ने व्यवस्था नहुँदा उनीहरू आफ्नो पहिचान अद्यावधि गर्न असमर्थ देखिएका छन्। यो समस्या विशेष गरी दक्षिण कोरिया, जापान, अस्ट्रेलिया, गल्फ मुलुक र युरोपमा रहेका सक्रिय लगानीकर्तामा स्पष्ट रूपमा देखिन्छ। दर्ता नभएपछि शेयर खरिद बिक्री नै रोकिन सक्ने त्रासले उनीहरू तनावमा परेका छन्। अर्कोतर्फ बजार विश्लेषकहरूले पछिल्ला दिनहरूमा देखिएको बिक्री दबावलाई यसै नीतिसँग जोडेर व्याख्या गर्न थालेका छन्। कतिपय विदेश स्थित लगानीकर्ताले खाता बन्द हुने भएले अग्रिम रूपमा शेयर बेचेर बाहिरिएको संकेत बजार कारोबारमा देखिएको छ। विदेशी लगानीकर्ताको भूमिकाले बजारमा तरलता बनाइराख्ने भएकाले उनीहरूको अवरोधले व्यापारिक गतिविधिमा कमी आउने सम्भावना विश्लेषकहरूले चेतावनी स्वरूप औँल्याएका छन्। धितोपत्र बोर्ड भने सरकारको सर्वव्यापी पहिचान नीति अनुसार पुँजी बजारमा एनआईडी अनिवार्य गरिएको बताउँछ। उनीहरूको तर्क छ, नागरिकता, ब्याङ्किङ सेवा, सामाजिक सुरक्षा जस्ता प्रणालीमा राष्ट्रिय परिचय पत्र लागू भइसकेको अवस्थामा पुँजी बजारले पनि त्यही मानक पालना गर्नु आवश्यक छ। तर नीति लागू गर्दा विदेशमा रहेका लाखौं नेपालीलाई कसरी समेट्ने भन्ने विषयमा पर्याप्त तयारी नहुँदा आजको समस्या उत्पन्न भएको लगानीकर्ता समूहको भनाइ छ। विदेश स्थित लगानीकर्ताका दृष्टिकोणमा समस्या केवल प्राविधिक मात्र होइन, मनोवैज्ञानिक पनि हो। धेरैले आफूलाई अचानक प्रणालीबाट अदृश्य बनाइयो कि भन्ने अनुभूति गरिरहेका छन्। वर्षौंदेखि शेयर बजारमा सक्रिय रूपमा योगदान गर्दै आएका र मुलुकमा रेमिट्यान्स पठाउँदै आएका प्रवासी नेपालीहरूलाई एकै दिन खाता रोक्का हुने डर देखाएपछि उनीहरूको बजारप्रति विश्वास कमजोर भएको छ। पुँजी बजार विश्वासमा चलेको संरचना भएकाले यस्तो मनोवैज्ञानिक झट्काले भविष्यमा नकारात्मक प्रभाव पार्ने खतरा बढेको छ। नियम लागू गर्दा नियामक निकायले संक्रमणकालीन योजना नबनाएको पनि एक प्रमुख कमजोरीको रूपमा देखिन्छ। यति बेला समस्या बढिरहेपछि वैकल्पिक समाधान खोज्न दबाव पनि बढेको छ। विज्ञ तथा लगानीकर्ता समूहले पासपोर्टलाई केही समयका लागि वैध पहिचान पत्रका रूपमा मान्यता दिन दूतावास मार्फत बायोमेट्रिक सेवा सुरु गर्न, अनलाइन प्री रजिस्ट्रेसन प्रणाली लागू गर्न वा विदेश स्थित लगानीकर्ताका लागि कम्प्लेन विन्डो खोल्ने सुझाव दिइरहेका छन्। यस्ता समाधानले समस्या तत्काल हल गर्न सक्ने उनीहरूको विश्वास छ। समग्रमा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्नु दीर्घकालीन दृष्टिले सकारात्मक निर्णय मानिए पनि यसको कार्यान्वयन तरिकाले विदेशमा रहेका हजारौं लगानीकर्तालाई आर्थिक रूपमा मात्र होइन, मनोवैज्ञानिक रूपमा पनि प्रभावित पारेको छ। यदि नियामक निकायले वैकल्पिक समाधान ननिकाली कठोर कार्यान्वयनमै अडान लिए बजारमा तरलता घट्ने, कारोबार रकममा संकुचन हुने र एनआरएन लगानीकर्ताको सहभागिता दीर्घकालीन रूपमा कमजोर हुने खतरा देखिन्छ। पुँजी बजार स्थायित्वका लागि सम्बद्ध निकायहरूको त्वरित संवाद र व्यावहारिक समाधान अपरिहार्य देखिन्छ। नेप्से ट्रेडिङ न्युजका लागि तर्कराज जेसीका साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।